नौ को दस पछि को तर संबंधी जो व्यवस्था छ म त्यो पढेर सुनाउन चाहन्छु। त्यसले प्रतिनिधि सभा संसद विघटन भएर नयाँ आइसकेपछि पहिला भएका विचाराधीन विषयहरू निष्क्रिय हुने व्यवस्था गरेको छ। यो हाका हाकी प्रधानमन्त्री ज्यूले झूठ बोलिरहनु भएको छ, म खेद प्रकट गर्न चाहन्छु। यो असंवैधानिक कुरा गर्न मिल्दैन। सभामुखजी म स्पष्ट गर्दैछु, सम्माननीय प्रधानमन्त्री ज्यूले अध्यादेशको बाटो हो भने अध्यादेशको बाटो हिँड्नुस्, संविधान संशोधनको बाटो हो भने संविधान संशोधनको बाटो आउनुस्, संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुस्, यहाँ छलफल गरौं। तपाईको मन्त्री परिषदले निर्णय गर्ने संविधान संशोधनको कुरा हुन सक्छ, तपाईको मन्त्री परिषदले निर्णय गर्ने त्यो अध्यादेशको सिफारिस हुन सक्छ। विधेयकसँग तपाईको साइनो छैन, तपाईको मन्त्री परिषदले विधेयक यो प्रतिनिधि सभामा पठाउने हो, उत्पत्ति हुने राष्ट्रिय सभामा हो भने त्यहाँ पठाउने हो। तपाईको राष्ट्रिय